हेलो गाइज नमस्कार राई सुजन सजन युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। राई सजन सुजन ब्लग कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। यो चाहिँ तपाईँको खोट्याङ गाउँपालिका वडा नम्बर साइन्दनी पोखरीको वनपाला यता कार्तिकीय पर्छ। यो चाहिँ एकदम सुन्दर ठाउँ छ, यहाँनिर तपाईँहरू सायद कमै आउनु भएको छ। एकदम राम्रो छ भने यो पारी देखिएको हाम्रो वडा नम्बर 6 चाहिँ इन्द्रनी पोखरीको चाहिँ वडा कार्यालयहरू हो। यता यो गाउँहरू हर्नु छ पर्छ, यता मास्तिर बुद्धि धारा हो भनेदेखि यो वनपालाको जङ्गल हो। तलतिर धानहरू पाकेको छ, यो बेर्ला गोइरी पर्छ हुन्छदेखि पट्टिर। यो चाहिँ तपाईँको खर्क भन्छ, बस्तिर देखिँदै दे गरेको सिलवानी हो भने परतिर थाल खर्क छ, बडाका दियाले पर्छ भने खोट्याङ गाउँपालिकाको 5 वडा पर्छ। यता चाहिँ गाउँहरू रोपेको छ, यो गाउँहरू पछि एकदम राम्रो हुन्छ गाइज। यो मास्तिर देखिएको खर्क गाउँ हो, यस्तै छ गाइज गाउँहरू। गाउँघर ब्लकमा चाहिँ मैले सानो गाउँघरको भिडियो बनाउने कोसिस गरेको छु, कस्तो लाग्छ हेरेर साथ सहयोग गर्नु नभुल्नुहोला। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला, राई सुजन सजन। यो तलतिर खोला साफलाको सङ्गम स्थल पर्छ। यो डाँडा भनेको चाहिँ खोटाङ हो, खोटाङ गाउँपालिका वडा कार्यालय। यस्तो सुन्दर छ खोटाङ जिल्लाको खोट्याङ गाउँपालिका गाइज। यस्तो छ राम्रो, अहिले मौसम पनि खुलेको छ, एकदम सुन्दर छ गाइज खोटाङ जिल्लाको खोट्याङ गाउँपालिका। यता मास्तिर एयरपोर्ट, मास्तिर ठुलो भन्छन् पर्छ। कोदोहरू यस्तो छ गाइज, अहिले पाक्ने बेला भएको छ। यो चाहिँ गाउँपालिकाले चाहिँ तपाईँको 70% अनुदानमा चाहिँ यो जोत्ने मेसिन दिएको रहेछ गाइज। अहिले हामीले यो मेरो बारीमा, हाम्रो बारीमा अहिले जुत्ने कार्यक्रम भइरहेको छ। अब दशमी काष्ठ मिलको चाहिँ एउटा भाइले चाहिँ मजाले जुतिरहेको छ, अनि हेर्ने कार्यक्रम छ। मेरो ब्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, राई सुजन सजन युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ अवश्य पनि नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला। मलाई सब्सक्राइबको खाँचो छ गाइज, राई सुजन सजन ब्लग मलाई चाहिँ राई सुजन सजनमा गएर चाहिँ सर्च गरिदिनु नभुल्नुहोला गाइज। गाउँघरको ब्लगहरू यस्तै छ गाइज। अब यो हाँसहरू चाहिँ तपाईँको यो कम्पनीमा दशमी काष्ठ उद्योग र यो विश्वज्योति फर्निचरमा थियो, अहिले हरे यति भएको छ। कोदोहरू यस्तै छ गाइज, साह्रै सुन्दर गाउँ छ, एकदम चिसो चिसो हावा। अहिले लगभग लगभग बेलुका दिउँसोको 4 छ गाइज। सो गाइज चाहिँ तपाईँको हाम्रो आपाले रोपेको यो टनेल चाहिँ वडा कार्यालयबाट पाएको हो। यहाँ चाहिँ बन्दकोपीहरू टमाटरहरू थुप्रै थियो अरे बेच्नुभयो, अनि अहिले यो बन्दकोपीहरू यस्तो भएको छ गाइज, बेच्नु पनि हुँदैछ अहिले। यस्तै छ गाउँ, म बसेको ठाउँहरू, म हुर्केको ठाउँ।